चाहिँ मसिकी गेट्सिमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ आत्मा अनुसार चल्नु। यो बडो गहिरो विषय हो र यो एक प्रकारले जिन्दगीमा चाहिराख्ने विषय र महत्त्वपूर्ण विषय पनि हो। र गलातीको पुस्तक 5:16 यसरी पवित्र बाइबलमा भनिएको छ, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर भने चाहिँ यस खण्डमा बताइएको छ। र उत्पत्तिको पुस्तक 2:7 अनुसार परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु हुँदाखेरि भूमिको माटोबाट मानिसलाई स्वरूप बनाउनुभयो जो अहिले हामीले शरीर ओढेका छौँ। तर जीवनको सास आत्मा चाहिँ उहाँले फुकिदिनु भयो। शरीर र आत्मा मिलेपछि त्यहाँ तेस्रो कुरा प्राण निक्लियो र मानिस शरीर प्राण आत्माबाट बनिएको छ भनेर चाहिँ भनिन्छ। तर हिँड्ने क्रममा चाहिँ बाह्य मानिस र भित्री मानिस भनेर चाहिँ बाइबलले त्यो बताउँदछ। बाह्य मानिस भन्नाले शारीरिक मानिस, जो शरीरबाट हिँड्नु जब तपाईँ र म थाल्दछौँ, हाम्रो प्राणले शरीरतर्फ मन लगाउँदछ। मन भन्नाले प्राण हो, शरीरतर्फ भोट हाल्दछ। तर फेरि हामी आत्माबाट हिँड्न सुरु जब हामी गर्दछौँ, प्राणले आत्मातर्फ भोट हाल्दछ। र आत्मा प्राण चाहिँ कि शरीरतर्फ कि आत्मातर्फ हुँदछ। र मानिस दुईवटा छ भनेर बाइबलले यही नै बताएको छ। 1 कोरिन्थीको पुस्तक 15:44 त्यही मानिस भित्री मानिस छ भने बाहिरी मानिस पनि हुन्छ, शारीरिक मानिस छ भने आत्मिकी मानिस पनि हुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। र तपाईँ र मैले जब आत्माबाट हिँड्ने अभ्यासहरू गर्दछौँ, जो पछाडि लिडमा ढुकुरको चिन्ह छ, ढुकुरलाई पवित्र बाइबलमा पवित्र आत्मा परमेश्वरको चिन्ह भनेर पनि मानिन्छ। जब आत्मा अनुसार आत्माबाट तपाईँ र म हिँड्न सुरु गर्दछौँ, जिन्दगीको अर्थ लाग्दछ, जीवन र शान्ति हामीले महसुस गर्दछौँ। तर जब हामी शरीरमा निक्लिएर शरीरले मागे अनुसार हामी चल्न सुरु गर्दछौँ, एकछिन फट्टाफुट्टा रूपमा हामी खुसी भए तापनि बिस्तारै एउटा मानिस निराश बन्दै जान्छ र डिप्रेसनमा पुग्छ र मान्छे बाँच्न मन गर्न छोड्दछ, किनकि शरीरतर्फ लागेको मन मृत्यु हो भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। र हामीले जिन्दगी जिउँदाखेरि हामी आत्मातर्फ मन लगाएर भइरहेको घटना, शरीरले मागेका कुरा आदि इत्यादि नभएर भित्र आत्माले चाहिँ के भन्नुभएको छ, यो गर्दै मैले गर्दै गरेको कुरामा म भित्र शान्ति छ कि छैन, म त्यो आत्माबाट हिँडिरहेको छु कि छुइनँ। बिहानदेखि बेलुकीसम्म हामी हिँड्दा बोल्दा चल्दा सबै कुराहरू गर्दाखेरि म आत्माबाटै चलिरहेको छु कि छुइनँ। जब तपाईँ आत्माबाट चल्न छोड्नुहुन्छ, तपाईँ असन्तुष्ट बन्न सुरु गर्नुहुन्छ। जब तपाईँ र म शरीरबाट चल्न सुरु गर्दछौँ, हामीलाई एकछिन सेकुवा खाएर सेकुवा शरीरले माग्यो, हामीले शरीरलाई खुवायौँ सेकुवा, हामीलाई खुसी त लाग्यो, तर भित्र पेटमा गएपछि गुम्म हुन सुरु गर्यो। र शरीरले मागेका कुरा, शरीर अनुसार चलिएका कुराहरूमा कुनै पनि कुराहरूले यहाँ हामीलाई फाइदा गरेको देखिँदैन, एउटा साधारण कुराहरू मात्रै गर्दाखेरि पनि। तर मैले यहाँ त्योभन्दा पनि अझ गहिरो कुराहरू यहाँ भन्दै गरेको कुराहरू चाहिँ हाम्रो सोचलाई नै अब आत्मातर्फ लगेर, शरीरतर्फ लगेर होइन आत्मातर्फ लगेर, एक बिहानै उठ्नु बित्तिकै हामी शरीरमा नभएर आत्मामा भएर, अब आत्मामा म के गरौँ,
भने जब तपाईँ आत्मामा त्यसरी गइरहनुहुन्छ, आत्माले तपाईँलाई, पवित्र आत्मा परमेश्वरले जब तपाईँलाई अगुवाई गर्दै लिएर जानुहुन्छ, त्यो समयमा शरीरको लालसा तपाईँले पुरा गर्नु पर्दैन। किनकि आत्मामा चल्न जब तपाईँ सुरु गर्नुभयो, यो छुट्टै संसार, हामीले एउटा स्वर्गीय संसारमा, अर्थपूर्ण संसारमा हामी चलेको हुँदछ। र शरीरबाट चल्नु र आत्माबाट चल्नुमा यो एकदम आकाश र पातालको फरक छ भनिकन बाइबलले बताउँदछ। जो मानिस यहीँ धरतीको जीवन पछिको जीवनतर्फ मन नलगाउनु भएर यहीँ धरतीकोलाई नै महत्त्वपूर्ण ठानेर मेरो थाई बसोबास यहीँ हो, म यहाँ बाँच्नपर्छ, नाच्नपर्छ, खानपर्छ, दारा किट्नपर्छ, सब संसार हात पार्नपर्छ भनेर शरीर अनुसार जब हामी यसरी चल्दछौँ, यो अवस्थामा आत्मा पिँजडामा परेको सुगा जस्तो बन्दछ। भित्री आत्माको चाहनालाई एउटा व्यक्तिले मार्नु भएर जबरजस्ती बाहिरको लालसा, शरीरको लालसालाई अगाडि लिएर तुफान जिन्दगी लिएर कुदिराख्नु भएको हुन्छ। र 60 वर्षको उमेर भयो, 70 वर्षको उमेर हुँदाखेरि हत्तेरिका मैले जिन्दगी पछाडि फर्केर हेर्दाखेरि बडा गल्ती गरेछु, हावालाई खेदे जस्तो जिन्दगी जिएछु, व्यर्थ नै व्यर्थको जिन्दगी जिएछु भनेर उपदेशकको पुस्तकमा भने जस्तै हुन्छ। आदरणीय प्रिय दर्शक वृन्दहरू, तर अहिलेदेखि नै जुन समयमा यो वचन तपाईँले सुन्नुभयो, तपाईँले मन आत्मातर्फ लगाउनु भएर, आत्मातर्फ मन लगाउनु भएर, आत्माको कानले सुन्न सुरु गर्नु भएर, आत्माको आँखाले हेर्न सुरु गर्नु भएर, आत्माको नाकले तपाईँले सुन्न सुरु गर्नु भएर, आत्माको जिब्रोले तपाईँले स्वाद लिन सुरु गर्नु भएर, आत्माको छालाले तपाईँले तातो चिसो यानि त्यो मौसमलाई महसुस गर्न सुरु गर्नुभयो भने त्यो छुट्टै संसार हो भनिकन बाइबलले त्यो कुराहरू बताएको हो। र यस सम्बन्धी एउटा उदाहरण दिँदाखेरि, जब साउल राजालाई, इजरायलको पहिलो राजा साउल थिए, साउल राजालाई परमप्रभु परमेश्वरले समुएल अगमवक्ता मार्फत अमालेकीहरूलाई नाश गर्नु भनेर चाहिँ त्यसरी युद्धमा पठाउनु भयो, तर साउलले त्यहाँ भएका कुनै पनि लुटका सामान नल्याउनु भनेर परमप्रभु परमेश्वरले भन्नुभएको थियो। तर साउलले त मोटो मोटो पशुहरू सबै लिएर आउनुभयो। आउनुभएपछि समुएल अगमवक्ता जानुभएर तपाईँले यो के गर्नुभयो भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि साउल राजाले भन्नुभयो कि मैले त यो त परमप्रभुलाई बलिदान चढाउनको लागि पो ल्याएको भनेर चाहिँ उहाँले भन्नुभयो। भन्दाखेरि समुएल अगमवक्ताले भन्नुभयो, यो तपाईँले गलत गर्नुभयो, यो चाहिँ तपाईँले शरीर अनुसार गर्नुभयो, आत्मा अनुसार गर्नु भएन। यो शरीर अनुसार बलिदान चढाउनुभन्दा चाहिँ उहाँको आज्ञाकारिता हुनु, आत्मा अनुसारको आज्ञाकारिता हुनु चाहिँ उच्च कुरा छ भनेर चाहिँ त्यो भन्नुभयो। भने त्योभन्दा अगाडि उहाँले जब साउल राजालाई भेट्नु जानुहुँदाखेरि समुएल अगमवक्ताले भेट्नु बित्तिकै मैले परम प्रभुको आज्ञा पालन गरेँ भनेर चाहिँ एकदम तुफान उहाँ खुसियाली साथ साउल राजाले त्यो भन्नुहुँदाखेरि उहाँले भन्नुभयो, तर मैले त आत्माको कानले त्यो भेडाहरू कराएको, पशुहरूको आवाज सुन्दैछु, त्यो चाहिँ के हो त? परमप्रभु परमेश्वरले त लुटका सामान केही लिएर नआउनु भनेर चाहिँ भन्नुभएको थियो भने तपाईँले के गर्नुभयो? भन्दाखेरि होइन, यो त मैले परमप्रभु परमेश्वरलाई नै बलिदान चढाउनुको लागि पो लिएर आएको भनेर चाहिँ उहाँले भन्नुभयो। यहाँ इजरायलको पहिलो राजा साउलले आत्मा अनुसार चल्न इन्कार गर्नुभएको थियो, जसको परिणामस्वरूप आफू बिग्रिनुभयो। उहाँको वृद्ध अवस्थामा त उहाँ त पागल जस्तो हुन सुरु गर्नुभयो र आफ्नो परिवार खत्तम पार्नुभयो, राज्य नै आफ्नो परिवारबाट उहाँले गुमाउनुभयो। र शरीरबाट चल्दाखेरि चाहिँ मृत्यु आउँदछ र एउटा रणभूमिमा आफ्नो छोराहरूसँग नै उहाँले आफ्नो आत्महत्या गरेर उहाँ मर्न पर्यो। र शरीरबाट चलिएको खण्डमा मृत्यु आउँदछ भनेर बाइबलले भनेको कुरा साउल राजाको जीवनमा पुरा भयो, कारण उहाँले आत्मा अनुसार चल्नको लागि इन्कार गर्नुभयो। र हामीले व्यक्तिगत जीवनमै पनि खालि हामी शरीरको लालसा अनुसार नै, शरीरको माग अनुसार नै हामी चलेको खण्डमा हामी बिस्तारै बिस्तारै आत्मामा थाक्दै जान्छौँ, दिमाग पनि बिस्तारै बिस्तारै खराब बन्दै जान्छ, दुखित बन्दै जाँदछ।
र त्यो हुँदै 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 जाँदाखेरि मान्छे एकदमै असन्तुष्टि भएर जाने गर्दछन्। तर हामी आत्माबाट ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनिसकेका व्यक्तिहरूले चाहिँ अब शरीरबाट होइन, म चाहिँ आत्माबाट चल्छु र आत्माबाट उहाँको आवाज सुन्छु, आत्माबाट उहाँको इच्छा महसुस गर्छु र म आत्माबाट नै बिहानदेखि बेलुकासम्म नै चल्छु भने तपाईँ आत्माबाट जब हिँड्न सुरु गर्नुहुन्छ यो समयमा तपाईँले जीवनमा छुट्टै अर्कै आनन्द महसुस गर्न सक्नुहुनेछ। म बाइबल कलेज पढ्नु जाँदाखेरि अमेरिकामा त्यहाँ धेरै प्राय सबै मानिसहरू जस्तो नै त्यहाँ पढ्नु आउनेहरू आत्माबाट चलेको जस्तो लाग्यो। म चाहिँ बडो शारीरिक मान्छे जस्तो पाएँ, म चाहिँ यता हेर्ने यता हेरिहाल्ने यसो गर्ने त्यसो गर्ने बाख्राको जस्तो स्वभाव भएको जस्तो मैले आफूले आफूलाई महसुस गरेँ। कुनै साथी उहाँहरू गफ गर्दै हुनुहुन्छ र उहाँलाई भन्नु पऱ्यो भने त कति पर्खिँदाखेरि पनि उहाँहरू त एक मनको भएर आत्माबाट आत्मामा गफ गरे जस्तो गरेर त्यो प्रकारले झ्याप्पै समय बिताएको देखिन्थ्यो। मेरो त विचार फलक फलुक यता र उता कुदी नै हाल्थ्यो र मैले ओहो यो व्यक्तिहरूले कसरी आत्माबाट चल्न सक्यो, हिँड्न सक्यो, स्वभाव लिन सक्यो भनेर पछि गएर मैले पनि अलिकति अभ्यासहरू गर्दै गएँ र आत्माबाट हिँड्दाखेरि त बडो आनन्द शान्ति पो रहेछ। शरीरबाट चल्दाखेरि त दिमागमा कति दुष्ट आत्माले आक्रमण गरेर डर लाज यी विभिन्न कुराहरू लिएर आएको हुँदो रहेछ। र गलातीको पुस्तक 5:16 भने जस्तो नै हामी आत्माबाट चल्यौँ भने शरीरको लालसा पुरा गर्नु पर्दैन। र यति भन्दै म टेक ढाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।